गाइड गर्छ फर द फुलफिलमेन्ट अफ द मेन निड वान्ट डिजायर यसको लागि चाहिँ हुने भएको भयो म्यान मेड इकोसिस्टम भयो हैन सिम्पल इज द्याट अब यहाँनेरि चाहिँ हामीसँग एग्रिकल्चरल ल्यान्ड छ भनेपछि हाम्रो एग्रिकल्चरल ल्यान्ड हाउ इज इट फङ्सनिङ भन्ने कुरा आउँछ हिजो ठ्याक्कै यसमा कुरा गरिएको थियो कि हाउ योर एग्रो इकोसिस्टम इज बेटर देन योर फ्रेन्ड्स वान हैन त्यो भन्दाखेरिमा त हामीले केही हेरेर चाहिँ बल्ल चाहिँ राम्रो नराम्रो भन्ने कुरा भयो भनेपछि प्रोपर्टिज अफ एग्रो इकोसिस्टम इज देयर अब एग्रो इकोसिस्टम त यति भन्दै गर्दाखेरिमा पिपल क्रप विड्स एनिमल माइक्रो अर्गानिजम सोइल वाटर सबै चाहिँ के अरे टुगेदर फङ्सन गर्छन् हैन सो इज टु रन द्याट इकोसिस्टम and since it is all about crops and animals and people farming it is agroecosystem. That's why agroecosystem properties combine large number of agroecosystem processes into single highly aggregated measures of performance. Here you should understand that it is about measuring the performance of that particular land, particular piece of land ko chai performance measure garnu paryo and that suggests how well an agroecosystem is meeting human objectives. तपाईले एक कट्ठामा मकै लाउँदै गर्दाखेरिमा तपाईको चाहिँ डिजायर्ड रिजल्ट डिजायर्ड यील्ड आयो कि आएन हार्भेस्ट राम्रो भयो कि भएन हैन त्यो कुरा त के फ्याक्टरले डिटरमाइन गर्छ त भन्दाखेरिमा देयर आर सो मेनी फ्याक्टर्स दैट डिटरमाइन द फंक्शनिङ अफ योर एग्रो इकोसिस्टम मैले हिजो तपाईहरुलाई एउटा सोचेर आउनु भने थिए कि व्हाई डु यु थिंक स्ट्रक्चर अफ योर एग्रो इकोसिस्टम म्याटर्स ले भन्नुस् त यसमा कसले के सोचेर आउनु भयो the structure that you have given the way you structure your agro ecosystem that matters भन्दाखेरिमा for its functioning एकदम सिम्पली भन्न पर्दाखेरिमा चाहिँ the function of particular that ecosystem चाहिँ केमा भर पर्छ त how you have structured that तपाईले एकदम सिम्पल एक्जाम्पल लिन सक्नुहुन्छ नि त तपाईले मोर पेस्टिसाइड स्प्रे गर्नुहुन्छ तपाईको नेबरले र तपाई चाहिँ त्यसमा अवेयर हुनुहुन्छ कन्सर्न हुनुहुन्छ तपाईलाई सबै अहिले एग्रो इकोलोजिकल प्र्याक्टिसेस हामीले भन्छौं जुन क्रप रोटेसन देखि लिएर हामीले सोइललाई कन्जर्भ गर्ने कुराहरु देखि लिएर तपाई त्यो अवेयर हुनुहुन्छ भनेदेखि हैन तपाईको चाहिँ के भयो तपाईको फिल्ड चाहिँ बडी सस्टेनेबल बडी रेजिलिएन्ट हुन सक्ने पोसिबिलिटी भयो एज कम्पेयर टु योर नेबर्स हैन तपाईको चाहिँ त्यसको फंक्शनिङ भन्ने बित्तिकै तपाईको सोइल माइक्रो अर्गानिजम्सको चाहिँ हार्बर होला डाइभर्सिटी मेन्टेनको होला उनीहरुको चाहिँ सोइलको माइक्रो अर्गानिजम्सका चाहिँ रोल होला सोइल फर्मेसनमा जुन रोल हुन्छ मैले टाइम एन्ड अगेन भनिरा हुन्छु त्यसको रोल देखि लिएर हैन तपाईको पेस्टको अट्याकको चाहिँ कन्ट्रोलको कुरा होला भनेसी हाउ यु स्ट्रक्चर योर इकोसिस्टम दैट अल्टिमेटली के गर्छ त चाहिँ गिभ दी फंक्शनिङ अफ दैट पर्टिकुलर इकोसिस्टम त्यसको फंक्शन गर्ने भन्ने बित्तिकै एनर्जी फ्लो देखि लिएर तपाईको चाहिँ प्रोडक्सन आउने देखि लिएर त्यो सबै कुरा चाहिँ के हो त भन्दाखेरिमा त तपाईले कसरी स्ट्रक्चर गर्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ हिजो स्लाइड हेर्दै हुनुहुन्छ व्हाट क्रप्स वुड आई ग्रो फर व्हाट पर्पस मल्टीपर्पस स्पेसिसहरु चुज गर्ने जुन कुरा थियो त्यसमा चाहिँ तपाईले त्यो सबै ध्यान दिएर गर्नु भएको छ भनेदेखि त्यसको वेल फंक्शनिङ हुन्छ हैन भनेपछि स्ट्रक्चर अफ एनी एग्रो इकोसिस्टम म्याटर्स बिकज स्ट्रक्चर इज द की फर इट्स फंक्शन त्यो एग्रो इकोसिस्टमको फंक्शनिङमा हामीले भन्छौं प्रोपर्टिज मेन्टेन हुनको लागि आइदर इट इज प्रोडक्टिभिटी अर अदर प्रोपर्टिज त्यो मेन्टेन हुनको लागि तपाईको स्ट्रक्चरले पनि म्याटर गर्छ स्ट्रक्चर दिने भन्ने बित्तिकै तपाईको के हुन्छ भन्दाखेरिमा स्ट्रक्चर एग्रो इकोसिस्टमको स्ट्रक्चर के हो त is a consequence of not only agricultural technology system तपाईको एग्रीकल्चरल टेक्नोलोजी सिस्टम मात्र होइन कि यसको ओभरअल इन्भाइरोमेन्टल सेटिङ र फार्मर्स र तिनीहरुको चाहिँ एउटा सोशो कल्चरल सेटिङ हैन हामीले चाहिँ टेक्नोलोजी अहिले मेकानाइजेसनको कुरा छ एग्रीकल्चरल टेक्नोलोजीमा डिफरेन्ट टुल्सहरुको कुरा छ डिफरेन्ट चाहिँ रिसर्च रिजल्टको डिसेमिनेसनका कुराहरु होलान् त्यो पार्टो सँगसँगै इन्भाइरोमेन्टल सेटिङ र फार्मरको सोशो कल्चर सेटिङले पनि चाहिँ के गर्छ त त्यो पर्टिकुलर एग्रो इकोसिस्टमको स्ट्रक्चर चाहिँ बन्छ दैट्स व्हाई इन्भाइरोमेन्टल सेटिङ फार्मर्सको सोशो कल्चरल सेटिङ्स एलोङ विथ एग्रीकल्चरल टेक्नोलोजीले के गर्छ दैट ड्राइभ्स द स्ट्रक्चर अफ एग्रो इकोसिस्टम एन्ड स्ट्रक्चरले कसरी त्यो चाहिँ स्ट्रक्चर गरियो त्यो अनुसारको चाहिँ
हामीले functioning of agro ecosystem हुन्छ. In this diagram, you can see that agricultural technology system, social setting, and environmental setting. सबैले चाहिँ तपाईको चाहिँ स्ट्रक्चरलाई चाहिँ के गर्छ, गाइड गर्छ, डिटरमाइन गर्छ भनौं. तपाईले राम्रो टेक्नोलोजी युज गर्नु भएको छ, तपाईको चाहिँ इन्भाइरोमेन्टल सेटिङ अनुसार, त्यसको माइक्रो क्लाइमेटिक अनुसार नै तपाईले सबै प्रिपेयर गर्नु भएको छ. तर त्यहाँ चाहिँ सोशल कन्फ्लिक्ट, विदिन द फ्यामिली कन्फ्लिक्ट, हैन, उनीहरुको चाहिँ एउटा सोशो कल्चरल एक्सपेक्ट चाहिँ अलिकति हिन्डर भयो भनेदेखि तपाईको स्ट्रक्चरमा असर गर्न सक्छ. भनेपछि दिस अल आर द डिटरमाइनिङ फ्याक्टर्स भनौं न. तपाईले तपाईको होम गार्डनिङ, कोही स्टुडेन्ट होम गार्डनिङमा चाहिँ स्टडी गर्न मन छ भनेर भन्दै हुनुहुन्छ. उहाँहरुले चाहिँ के छ त भन्दाखेरिमा होम गार्डनिङ कति एरियामा चाहिँ उहाँहरुले गरिरहनु भएको छ, त्यो जे लाउनु भएको छ त्यसमा डिसिजन मेकिङ कसको छ, तपाईले चोइस अफ स्पेसिस के आधारले गर्नुहुन्छ, तपाईले जुन स्ट्रक्चर दिनु भएको छ. अब यहाँनेरि त्यहाँनेरि इम्पोर्टेन्ट आउँछ के, इफ यु वान्ट टु डु द स्टडी अन सर्वे काइन्ड अफ स्टडी अन द होम गार्डनिङ सिस्टम, देन द स्ट्रक्चर दैट द पीपल आर giving to their agro ecosystem, on what basis they are giving that, what factors drive that particular structure भन्ने कुरा चाहिँ आउँछ. त्यही भएर एकदम सिम्पली के छ भन्दाखेरिमा तपाईको एग्रिकल्चरल टेक्नोलोजी सिस्टम भित्र थुप्रै टुल्स, मेकानाइजेसनका कुराहरू, मैले अघि भने रिसर्च डिसेमिनेसनका कुराहरू आउला, हैन, एक्सटेन्सन एजेन्ट्सका चाहिँ के रे अवेरनेस ट्रेनिङ्सहरुको कुराहरू पनि आउला. त्यो सँगसँगै तपाईको त्यहाँ सोशल सेटिङ र इन्भाइरोमेन्टको सेटिङले चाहिँ कुनै पनि एग्रो इकोसिस्टमको स्ट्रक्चरलाई ड्राइभ गर्छ. हैन, इन्भाइरोमेन्टल सेटिङ भन्ने बित्तिकै के भयो त, क्लाइमेट, सोइल, टोपोग्राफी, अनि जसले चाहिँ के गर्छ त, त्यहाँनेरि चाहिँ डिफाइन्स द मेटेरियल रिसोर्सेस अभाइलेबल फर मेकिङ एन एग्रो इकोसिस्टम. कस्तो सोइल छ, तपाईले चाहिँ अब जस्तै मल्चिङ गर्नुपर्ने छ कि स्थिति, अहिले अब क्लाइमेट चेन्जले गर्दा धेरै सुक्खा रुखा भयो, हामीले चाहिँ सोइलको मोइस्चर चाहिँ प्रिजर्भ गर्नु पर्यो, मल्चिङ इज भेरी गुड भनेर जुन भन्दै गरिन्छ, त्यो गर्दाखेरिमा चाहिँ अब के चाहिँ व्हाट इज रिक्वायर्ड इन दैट पर्टिकुलर इन्भाइरोमेन्टल सेटिङ भन्ने कुरा थाहा हुन्छ, हैन, एन्ड वी युज दोज रिसोर्सेस नि. त्यसै गरेर फार्मरको सोशल सेटिङ भन्ने बित्तिकै ह्युमन भ्यालुज, इन्स्टिट्युसन, स्किल्स, मैले अघि भने नि तपाईको चाहिँ स्किलहरू के छ, उनीहरूको अहिले ट्रेडिसनल नलेजको कुरा भनिन्छ हामीले, अनि हाउ दैट पर्टिकुलर सोसाइटी और कम्युनिटी चाहिँ एउटा बनेको छ, हेटेरोजिनियस होमोजिनियसको कुरा हिजो आएको थियो, हैन. भनेपछि चाहिँ अब त्यसले के गर्छ, त्यो टेक्नोलोजी अप्लाई गर्नको लागि उनीहरूको एथिक्स, उनीहरूको सेटिङ्स के छ त भन्ने कुरा नि इम्पोर्टेन्ट हुन्छ. अनि एलोङ विथ दिस एग्रिकल्चरल टेक्नोलोजी अब यसले के गर्छ, स्ट्रक्चर दिन्छ, स्ट्रक्चरले फंक्सन दिन्छ. That's why, what are the factors that determine the structure of an agro ecosystem? भने agriculture technology, socio-cultural setting, and ethics also, हैन, त्यही लिँदा भइहाल्यो. त्यसै गरी इन्भाइरोमेन्टल सेटिङको कुरा भयो, त्यसले चाहिँ स्ट्रक्चर ड्राइभ गर्छ. अनि स्ट्रक्चर कस्तो बन्छ त्यो अनुसार फंक्शनिङ अफ एग्रो इकोसिस्टम हुन्छ. द्याट्स वाइ तपाईले कति इकोसिस्टम सर्भिस लिने त एग्रो इकोसिस्टमबाट भन्ने कुरा त तपाईले कसरी स्ट्रक्चर गर्नु भएको छ त्यसमा डिपेन्ड हुने हो नि त. As simple as that, why do you think structure of agro ecosystem matters, ma? Because it is the key for the functioning of agro ecosystem. Based on how we give structure to our agro ecosystem, we get that output. हैन, स्ट्रक्चर गर्ने भनेको चाहिँ इनपुट हो नि त एउटा. तपाईको प्रोडक्सनको लागि तपाईले केही इनपुट लेआउट गर्दै हुनुहुन्छ. त्यसमा अब हामीले फर्टिलाइजर, अहिले कुरा आउँछ फर्टिलाइजर्सहरुको सबैको, हैन, त्यो चाहिँ इनपुटमा आउँछ नि. भनेपछि त्यो स्ट्रक्चर गर्दै गर्दा अनि त्यसले फंक्शनिङ हुन्छ, अनि जस अनुसार चाहिँ स्ट्रक्चर म्याटर गर्छ भन्ने कुरा हो. त्यही भएर अब एग्रो इकोसिस्टम स्ट्रक्चर एन्ड फंक्सन यति भनिसकेपछि तपाईहरुले बुझिहाल्नु भयो, हैन. एग्रो इकोसिस्टम स्ट्रक्चर भन्ने बित्तिकै एग्रो इकोसिस्टम कसरी अर्गनाइज भएको छ, अनि त्यसै गरेर all elements of the ecosystem, how they are connected functionally to one another. जस्तै होम गार्डनिङमा इन्टरलिङ्केजको एउटा डायग्राम हेर्नुभएको थियो नि त, इन्टरलिङ्केज बिट्विन डिफरेन्ट कम्पोनेन्ट्स अफ होम गार्डनिङ हो. त्यही जस्तै चाहिँ तपाईको एउटा र अर्को कसरी कनेक्ट छ फंक्सनल्ली, हाम्रा कम्पोनेन्ट्स, हाम्रो एग्रो इकोसिस्टमका कम्पोनेन्ट्सहरु कसरी चाहिँ कनेक्ट छन्, हैन. एउटाको आउटपुट अर्कोमा युज गर्न मिल्ने, एउटाबाट हामीले चाहिँ के रे मल्टिपल युज गर्न मिल्ने कुनै रिसोर्सबाट,
भने जस्तै तपाईको चाहिँ ट्रीजको चाहिँ ब्रान्चेसहरुबाट हामीले के रे स्टेकिङ गर्न सक्ने, त्यस्तै गरेर लाइभ मल्चेसहरु गर्न सक्ने लिटर्सहरुबाट भन्ने कुरा जुन हामीले भनियो, त्यो कुरा नै चाहिँ के हो त यहाँनेरि चाहिँ दिस इज व्हाट दैट दिस मेन्ट टु से के हैन, स्ट्रक्चरमा चाहिँ यो कुराहरु आउँछ भन्ने कुरा भयो। त्यसै गरेर अब सोइल स्टेटसको कुरा हुन्छ, मैले अघि भनिसके। अनि इनपुट एन्ड शेप अफ एग्रो इकोसिस्टममा तपाईको एनुअल क्यालेन्डर अफ ह्युमन एक्टिभिटीज इन द फिल्ड, सोर्सेस अफ लेबर, हाउ मच क्यापिटल एन्ड एनर्जी आर एम्प्लोयड एन्ड वेयर दे कम फ्रम, बैंक लोन्स कहाँबाट इक्जाम्पल हैन यिनीहरु चाहिँ। जस्तै अब त्यो स्ट्रक्चरमा के हुन्छ त भन्दाखेरिमा तपाईको चाहिँ उनीहरुले क्यालेन्डर अनुसार जुन फार्मिङ गरे हुन सक्छ, उनीहरुले लेबर ल्याउनु पर्यो, त्यहाँनेरि कति इन्भेस्ट भएको छ, एनर्जी क्यापिटल कति इन्भेस्ट भएको छ, मनी कति इन्भेस्ट भएको छ, अनि त्यो मनीको सोर्स कहाँबाट हो हैन, सबै त इनपुट्स हुन् नि त। अनि त्यही इनपुट हामीले अप्लाई गर्दै गर्दाखेरिमा अनि फंक्शन चाहिँ डिपेन्ड अन दैट। दैट्स व्हाई एग्रो इकोसिस्टम फंक्शन इज अ कन्सिक्वेन्स अफ एग्रो इकोसिस्टम स्ट्रक्चर। अब फंक्शन भन्ने बित्तिकै के भयो त, मुभमेन्ट्स अफ मटेरियल, एनर्जी एन्ड इन्फर्मेसन फ्रम वान पार्ट अफ एग्रो इकोसिस्टम टु अनदर, मुभमेन्ट अफ मटेरियल, एनर्जी एन्ड इन्फर्मेसन इन एन्ड आउट अफ द एग्रो इकोसिस्टम। जस्तै तपाईले हार्भेस्ट लिनुहुन्छ नि त हैन, तपाईले एग्रो इकोसिस्टममा चाहिँ के रे प्रोडक्सन भइसकेपछि हार्भेस्ट लिनुहुन्छ, त्यो हार्भेस्ट लिएपछि त्यो त कन्ज्युमरसम्म कहाँसम्म जान्छ। त्यस्तै गरेर तपाईको विदिन द एग्रो इकोसिस्टम भनेपछि रिसोर्स युजको कुरा भयो विदिन द एग्रो इकोसिस्टम। अब यहाँनेरि प्रोपर्टिजमा चाहिँ चारवटा प्रोपर्टिज छ, प्रोडक्टिभिटी, स्टेबिलिटी, सस्टेनेबिलिटी र इक्विटेबिलिटी भनेर राखेको छ। अब प्रोडक्टिभिटी भन्ने बित्तिकै यु अल नो दैट हैन, कति प्रोडक्सन भयो पर युनिट एरियाको कुरा भयो, पर हेक्टर हामीले भनिन्छ 1 हेक्टरमा यति फल्यो अथवा 1 कट्ठामा यति फल्यो भनिन्छ भनेपछि द क्वान्टिटी अफ फूड, फ्यूल और फाइबर दैट एन एग्रो इकोसिस्टम प्रोड्युसेस, सिम्पली है। अब यो कति प्रोडक्सन भयो त्यो प्रोडक्टिभिटी भयो, कति ल्यान्डमा कति प्रोडक्सन भयो भनौं न। अनि स्टेबिलिटी भनेको कन्सिस्टेन्सी इन प्रोडक्सन भयो। मैले हिजो पनि भने थिए कि सिन्स लास्ट 5 इयर्स अब इज देयर कन्सिस्टेन्सी अफ हैन प्रोडक्सन इन योर एग्रो इकोसिस्टम, त्यो कुरा स्टेबिलिटी भयो। सस्टेनेबिलिटी भनेको मेन्टेनिङ अ स्पेसिफाइड लेभल अफ प्रोडक्सन ओभर द लङ टर्म। अब यो स्पेसिफाइड लेभल अफ प्रोडक्सन भनेको त हामीलाई स्टेबिलिटी आउँछ भनेपछि स्टेबिलिटी ओभर द लङ टर्म अन्डर के त डिफरेन्ट स्ट्रेसेस, सक्सहरु आए पनि तपाईको चाहिँ हैन मोरलेस मेन्टेन भयो भनेदेखि त्यो के भयो त सस्टेनेबिलिटी भयो। अब इक्विटेबिलिटी भनेको शेयरिङ एग्रिकल्चरल प्रोडक्सन फेयरली, त्यो फेयरली भन्ने बित्तिकै विदिन द फ्यामिली मेम्बर्स पनि हुन सक्छ। अनि त्यसपछि तपाईको चाहिँ के रे विदिन द कम्युनिटी हैन, हाउसहोल्डमा पनि। यसको अहिले एक्जाम्पल सहित अहिले कुरा गरौँला। भनेपछि एउटा प्रोडक्सन एग्रिकल्चर प्रोडक्सन फेयरली शेयर गर्ने कुरा चाहिँ इक्विटेबिलिटी भयो। अब कमिङ टु प्रोडक्टिभिटी, मैले अघि नै भने अब प्रोडक्टिभिटी हामीले जनरल के भनिन्छ भन्दा कति हेक्टरमा कति फल्यो भनेर प्रोडक्टिभिटीको कुरा गरिन्छ जनरली हैन। प्रोडक्टिभिटी इज डिफाइन्ड हियर एज द आउटपुट अफ भ्याल्युड प्रोडक्ट पर युनिट अफ रिसोर्स इनपुट चाहिँ हो खासमा। तपाईले एकदम स्पेसिफिकली डिफाइन गर्नु पर्यो भनेदेखि पर युनिट अफ ल्यान्ड मात्र होइन के। इट इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड दैट you are not producing, you are not getting what you have got from your agro ecosystem just on the basis of that particular land. Land मा मात्रै ल्यान्ड यति भएर मात्रै भन्ने कुरा हैन। हामीले जनरल के भनिन्छ पर हेक्टर पर चाहिँ के एरिया जुन छ त्यसलाई चाहिँ हामीले राखिन्छ। तर खासमा के हो भन्दाखेरिमा प्रोडक्टिभिटी भनेको डिफाइन एज द आउटपुट अफ भ्याल्युड प्रोडक्ट। अब तपाईले मकै लाउनु भएको छ कि धान लाउनु भएको छ कि तरकारी लाउनु भएको छ कि हैन के लाउनु भएको छ त्यो प्रोडक्ट भयो नि पर युनिट अफ रिसोर्स इनपुट। तपाईको इनपुट भन्ने बित्तिकै ल्यान्ड, लेबर, क्यापिटल आउँछ। 3 बेसिक रिसोर्स इनपुट भनेको ल्यान्ड, लेबर एन्ड क्यापिटल हैन। जस्तै फर इक्जाम्पल तपाईले 1 कट्ठामा चाहिँ 1 क्विन्टल मकै फलाउनु भयो, तपाईको साथीले 1 कट्ठामा 1 क्विन्टलै मकै फलायो, एउटै भेराइटी लाउनु भयो हैन। अनि जसरी ल्यान्ड प्रिपेयर गर्नुभयो, अरु विडिङहरु गर्नुभयो, सबै एउटै गर्नुभयो।
अनि उति नै फल्यो। तर यहाँनिर चाहिँ तपाईले विडिङ गर्ने बेलामा अरु प्रिपरेसन गर्ने बेलामा तपाईले लेबर 2 जना लिनु भएको थियो कि 5 जना लिनु भएको थियो कि तपाईको साथीले 2 जना लिएको थियो कि 5 जना लिएको थियो कि त्यो हामीले जहिले ओभरलुक गरिरहेको कुरा हो के हैन। खासमा त प्रोडक्टिभिटी भन्नेबित्तिकै रिसोर्स इनपुटमा कति उत्पादन भयो पर रिसोर्स इनपुट, त्यहाँ त लेबर पनि काउन्ट हुनु पर्यो, त्यहाँ क्यापिटल पनि काउन्ट हुनु पर्यो। तपाईले 10,000 खर्च गरेर फलाउनु भएको छ कि 5,000 खर्च गरेर फलाउनु भएको छ कि तपाईको साथीले कति खर्च गरेर फलाएको छ भनेपछि what you need to understand is we are not supposed to measure our productivity only on per unit of land, instead per unit of input। सबै इनपुटलाई चाहिँ हामीले भ्यालु गर्नु पर्यो। हामीले जनरली yield र इन्कम हेरिन्छ नि त। कमन मेजर्स अफ प्रोडक्टिभिटी आर yield और इन्कम पर हेक्टर। अब 10,000 पर कट्ठा इन्कम गर्नुभयो कि 5,000 पर कट्ठा इन्कम गर्नुभयो कि हैन, अनि कति ल्यान्डमा कति भयो भनेर भने जस्तै हामीले जनरली मेजर अफ प्रोडक्टिभिटी चाहिँ त्यही हो। और टोटल प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस पर हाउस होल्ड और नेसनमा पनि त्यही हो नि त। यति एरियामा चाहिँ नेसन भरिको यति एरियामा यति फल्यो भनेर भनिरा भइन्छ नि त। बट लार्ज नम्बर अफ डिफरेन्ट मेजर्स आर पोसिबल डिपेन्डिङ अन द नेचर अफ द प्रोडक्ट एन्ड अफ रिसोर्सेस बिङ कन्सिडर्ड। प्रोडक्टको नेचर कस्तो छ र रिसोर्स के कन्सिडर गरिएको छ त्यो अनुसार चाहिँ हामीले डिफरेन्ट मेजर्सहरु चाहिँ पोसिबल हुन सक्छ भन्ने कुरा हो हैन। अब के रे 3 बेसिक रिसोर्सेस ल्यान्ड, लेबर र क्यापिटल भने हैन। उले पनि त्यही धान लगाएको, मैले पनि त्यही धान लगाएको, उसकोमा उले पनि त्यही मल हालेको, मैले पनि त्यही टाइममा मल हालेको, उनीहरुको राम्रो फल्यो हाम्रो राम्रो फलेन किन होला भन्दाखेरिमा त देयर आर मेनी थिंग्स ह्यापनिङ इन द एग्रो इकोसिस्टम इन म्यानेजिङ दैट हैन। तपाईको बिसाइड्स द सोइल क्वालिटी कस्तो थियो त्यो एउटा कन्स्टेन्ट राखे पनि अरु पनि कुरा भइराको हुन्छ नि त त्यहाँनेरि त। इनपुट्समा इनपुटको कुरा आउँदाखेरिमा भनेपछि यो कति आयो भन्ने कुरा चाहिँ के छ त, हामीले कसरी चाहिँ के इनपुट दिएछौं, कसरी चाहिँ त्यसलाई म्यानेज गरेछौं भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। अब इनर्जीको चाहिँ सोलर एनर्जी हैन, त्यसै गरेर लेबरमा ह्युमन एनर्जी, क्यापिटलमा फोसल फ्युल एनर्जीहरु हैन हामीले चाहिँ त्यो युज गरेको हुन्छ। त्यसै गरेर टेक्नोलोजिकल इनपुट्सहरु, फर्टिलाइजर्सहरु, अब हाई यील्डिङ भेराइटिजहरु होला। अब अहिले क्लाइमेट चेन्जको कुरामा क्लाइमेट चाहिँ टोलरेन्ट भेराइटिजहरु होला र यसमा हेर्ने हो भने हैन पेस्टिसाइड्स एन्ड कम्पोनेन्ट्स अफ क्यापिटल सबै के हुन् त, क्यापिटलका कम्पोनेन्ट्स हुन्। जुन एनर्जी हामीले खर्च गरिन्छ, एनर्जी जुन युज गरिन्छ, दिज अल आर द कम्पोनेन्ट्स अफ क्यापिटल। But for both energy and technology can created for many purpose a separate unit। Capital का यिनहरु भए पनि के हो त, अब टेक्नोलोजी हामीले दिएका टेक्नोलोजीहरु र एनर्जी जुन अहिले कुरा गरियो एनर्जीहरुको कुरा, तिनीहरु चाहिँ के हो त भन्दाखेरिमा दिस क्यान बी कन्सिडर्ड एज द सेपरेट युनिट भनेको छ, इनपुट्स भनेको छ। यहाँनेरि तपाईहरुले के बुझ्ने हो त भन्दाखेरिमा प्रोडक्टिभिटीको कुरा भनेको यति हेक्टर र यति रुपीस पर कट्ठा हामीले इन्कम गर्यौं भन्दै गर्दाखेरिमा तपाईको लेबर पनि कति युज गर्नुभएको थियो पर कट्ठा चाहिँ फलाउनको लागि हाउ मेनी लेबर्स यु हायर हैन। आफ्नै घरको मेम्बरले गर्नु भएको छ भनेदेखि हाउ मेनी मेम्बर्स हेभ एंगेज्ड इन दैट ल्यान्ड, दैट अल्सो म्याटर्स नि। त्यही भएर इनपुटको हिसाबले चाहिँ हामीले आउटपुट चाहिँ मेजर गर्नु पर्यो भन्ने कुरा। त्यसै गरेर अब इच पोसिबल कम्बिनेसन अफ आउटपुट एन्ड इनपुट क्यान बी रिगार्डेड एज अ मेजर अफ इफिसियन्सी, मैले अघि भने यो अफ प्रोडक्सन व्हेन 2 or more एग्रो इकोसिस्टम आर कम्पेयर्ड। मैले भने नि 2 वा 2 भन्दा बढी एग्रो इकोसिस्टम हामीले इफ यु आर कम्पेयरिङ योर एग्रो इकोसिस्टम, योर राइस फिल्ड विथ योर फ्रेन्ड्स और विथ योर नेबर्स राइस फिल्ड, यहाँनिर के हुन्छ त हरेक आउटपुट र इनपुट चाहिँ का कुराहरु चाहिँ मेजर्स अफ इफिसियन्सी अफ प्रोडक्सन चाहिँ कन्सिडर गर्न सकिन्छ हैन। The assessments may be made of productivity at different levels in the hierarchy of agro ecosystem of the field, farm, village, watershed region or nation। भनेको चाहिँ अब मैले भने नि घर घरमा कति फल्यो त्यही अनुसार त्यो भिलेजमा चाहिँ कति उत्पादन भयो त्यही अनुसार रिजनमा त्यो, अनि त्यसपछि नेसनमा भन्ने कुरा त अब यो हैन हायरार्की अफ एग्रो इकोसिस्टम भनेको
तपाईको लोकल लेभलबाट भने जस्तै फार्म लेभलबाट हुँदै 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 अनि रिजनल नेशनल लेभलसम्मको चाहिँ एउटा एसेसमेन्टको कुरा भयो हैन त्यसै गरी अल्सो कम्पेरिजन मे बी मेड बिट्विन एग्रो इकोसिस्टम अफ डिफरेन्ट टाइप्स बिट्विन अ कर्न फिल्ड एन्ड अ कटन फिल्ड अर अ लो ल्यान्ड एन्ड एन अपल्यान्ड भिलेज तपाईको चाहिँ कर्न फिल्ड र कटन फिल्डको बीचमा पनि के गर्न मिल्यो त कम्पेरिजन गर्न सकिन्छ के हेरेर त तपाईँको आउटपुट इन्भेस्टमेन्ट हैन अब व्हाट इनपुट्स यु हेभ गिवन अनि व्हिच वान इज चाहिँ के भन्छ प्रफिटेबल हैन जस्तै फर इक्जाम्पल अहिले चाहिँ यस्तै अझै पनि वेस्टर्न पार्टमा चाहिँ बाँके बर्दियातिर मकैहरू लाउने टाइममा चाहिँ मेन्थाहरू लगाएको हैन मेन्था क्यामोमाइल जुन एरोमेटिक ओइल आउँछ त्यो लगाएको थियो हैन त्यहाँनेरि चाहिँ के छ त भन्दाखेरिमा अब त्यो लगाउँदा र कर्नफिल्ड लगाउँदाखेरिमा चाहिँ कुन बढी प्रफिटेबल छ त नि फार्मर्सलाई हैन अनि त्यो अनुसार उनीहरू पनि डेभिएट हुन सक्छ नि त अनि त्यो प्रफिटेबल कुन छ कुनले राम्रो गर्यो भनेर हेर्नको लागि त त्यसले सोइल क्वालिटीलाई बिगारेन त्यसको कल्टिभेसनमा कतिको एफर्ट पर्यो हैन लेबर कतिको चाहियो कतिको इजी भयो हैन प्रोसेस अफ कल्टिभेसन चाहिँ कति इजी भयो भन्ने कुरा चाहिँ आइडेन्टिफाई हुन्छ इफ वी गो डिप डाउन इन्टु द इनपुट्स द्याट वी हेभ गिभन टु द्याट पर्टिकुलर इकोसिस्टम त्यही भएर वी क्यान कम्पेयर दिस टु डिफरेन्ट सेट्स अफ इकोसिस्टम एग्रो इकोसिस्टम त्यस्तै गरेर अपल्यान्ड र लो ल्यान्डको पनि मैले भन्छु नि तपाईँहरूलाई भने नि त तपाईँको र तपाईँको साथीको सिस्टममा चाहिँ कम्पेयर गर्न सक्नुहुन्छ मैले भनिरहेको कुरा हो नि त हैन तराई अथवा हिल रिजन अथवा माउन्टेन रिजनबाट आउनु भएको अनि वाट अनि केले गर्दा चाहिँ डिफरेन्स भयो होला त भनेर त तपाईँले हेर्न सक्नुहुन्छ स्टडी गर्न सक्नुहुन्छ इज इट द सोइल इज इट माइक्रो क्लाइमेटिक कन्डिसन or is it other factors भने जस्तै इनपुटको कुरा हो कि त्यहाँनेरि त्यसैले ओभर टाइम प्रोडक्टिभिटी मे राइज फल अर रिमेन स्ट्याटिक अब यसले चाहिँ के गर्छ त अब स्टेबिलिटी ड्राइभ गर्ने भयो प्रोडक्टिभिटीले स्टेबिलिटी ड्राइभ गर्छ तपाईको विगत 5-10 वर्षदेखि उति नै प्रोडक्सन आइरहेको छ भनेदेखि यो फिल्ड इज चाहिँ के त स्टेबल भन्न सकियो हैन त्यही भएर कन्स्टेन्सी अफ प्रोडक्सन इन द फेस अफ स्मल डिस्टर्बिङ फोर्सेस अराइजिङ फ्रम द नर्मल फ्लक्चुएसन एन्ड साइकल्स इन द सराउन्डिङ इन्भाइरोमेन्ट भनेको सानो तिनो चाहिँ चेन्जेसले पनि तपाईको क्यापिटलमा होला तपाईले जति इन्भेस्ट गर्नुहुन्थ्यो त्यसमा चाहिँ तपाईलाई म्यानेज गर्न गाह्रो भयो बट समहाउ यु म्यानेज हैन त्यसै गरेर चाहिँ तपाईको वाटर के अरे इरिगेसनको कुरामा होला सानो तिनो के भए पनि तपाईको प्रोडक्सन स्टेबल अब 9 के अरे सरी एक कट्ठामा 2 क्विन्टल एक कट्ठामा हैन अराउन्ड 2 क्विन्टल एक कट्ठामा थोरै 2 क्विन्टल भन्दा बढी यस्तो हुँदै गयो भने पनि के छ त के भयो आर यु लिसनिङ टु मी यस म्याम के अहिले टुक्क आवाज आयो अनि के भएछ कि भनेर फेरि भनेपछि त्यो भनेको चाहिँ स्टेबिलिटी चाहिँ प्रोडक्टिभिटीले गाइड गर्ने भयो हैन अनि फिजिकल बायोलोजी अब स्टेबल भन्ने बित्तिकै 2 क्विन्टल भइराख्नु पर्ने होइन नि त तलमा थोरै तलमाथि स्लाइट फ्लक्चुएसन हैन अब यसमा चाहिँ के छ त फिजिकल बायोलोजिकल सोशल एन्ड इकोनोमिक भेरिएबल्स द्याट लाई आउटसाइड द एग्रो इकोसिस्टम अन्डर कन्सिडरेसन आर द सराउन्डिङले असर गर्छ भनेको छ नि त भन्छ सराउन्डिङ भने के त भन्दाखेरिमा फिजिकल बायोलोजिकल सोशल एन्ड इकोनोमिक भेरिएबल्स फेरि त्यही माइक्रो क्लाइमेटिक कन्डिसन मान्छेको सोसो इकोनोमिक स्टेटस उनीहरूको चाहिँ सेटिङ सोशल सेटिङ्सहरू हैन अनि फ्लक्चुएसन के हुन सक्छ त स्लाइड फ्लक्चुएसन क्लाइमेटमा हुन सक्छ अथवा मार्केट डिमान्ड फर एग्रिकल्चरल प्रोडक्ट्स हुन सक्छ हैन अथवा तपाईको मैले भने नि अब सोइलको अलिकति चाहिँ सुखापन हुन सक्छ त्यो भए पनि तपाईको प्रोडक्सन यदि मेन्टेन छ भनेदेखि त्यो स्टेबिलिटी भयो इट इज अ कोफिसिएन्ट अफ भेरिएसन हैन कतिको भेरिएसन भयो त प्रोडक्सनमा भनेर हेर्ने के त सीवी इन प्रोडक्टिभिटी हेर्यो भने स्टेबिलिटीको कुरा आउँछ where productivity may be defined in any of the ways is its stability measured by the coefficient of the variation in productivity determined from a time series of productivity measurement तपाईको विगत 10 15 20 30 वर्षदेखि कस्तो चाहिँ प्रोडक्सन भइरहेको छ त अनि त्यसमा
CV भन्छ नि, थाहा छ तपाईहरुलाई कोएफिसिएन्ट अफ भेरिएसन स्ट्याटमा कतै पढ्नु भयो होला। CV हैन, त्यो चाहिँ हामीले प्रोडक्टिभिटीको CV हेरेपछि चाहिँ भेरिएसन कति छ छैन, स्टेबल छ छैन भनेर हेर्न सक्ने भयो। Since productivity may be labeled rising or falling, stability will refer to the variability about a trend. कतिको भेरिएसन भएको छ, धेरै तलमाथि भएको छ छैन भन्ने कुरा। एकदमै शार्प फ्लक्चुएट भयो भने द्याट्स नट स्टेबल। एउटा तपाईहरुलाई मैले यहाँ एक्जाम्पल देखाउँ। जस्तै यो अलिकति ब्लड छ हैन, कतिको बुझ्नुहुन्छ। यु क्यान सी हियर हाई प्रोडक्टिभिटी र लो प्रोडक्टिभिटी हैन। तपाईको यील्ड हाई भयो भने हैन, हेर्नुस् त टाइम बढ्दै जाँदा यील्ड चाहिँ हाई नै छ, हाई भइरहेको छ भनेदेखि त्यो प्रोडक्टिभिटी हाई भयो, यो लो भयो। जस्तै कि स्टेबिलिटीमा हेर्नु, स्लाइड फ्लक्चुएसन छ एलोङ विथ टाइम भनेदेखि स्टेबल भयो। यतापट्टिको चाहिँ तपाईको चाहिँ अलि म्यासिभ फ्लक्चुएसन भयो भने द्याट्स नट स्टेबल। यो प्रोडक्टिभिटी तपाईको फार्म चाहिँ के छ त, स्टेबल छैन भन्ने बुझियो। त्यस्तै गरेर सस्टेनेबिलिटीमा के छ त, डिस्टर्बेन्स आयो हैन। एउटा चाहिँ जस्तै भनौं न, तपाईको चाहिँ अहिले मकैमा फल आर्मियमको एकदमै ठुलो चाहिँ रिस्क, त्यसको एकदम प्रब्लमेटिक भयो, जुन फल आर्मियमले डिस्ट्रोय गर्यो भन्ने चाहिँ हामीले सुनिरहेको छ। त्यस्तो खालको चाहिँ एउटा अचानक त्यस्ता इन्सिडेन्ट्सहरु भए तपाईको हार्भेस्ट गर्ने टाइममा चाहिँ अहिले त एकदम अनप्रेडिक्टेबल रेनफल छ। हार्भेस्ट गर्ने टाइममा चाहिँ अब त्यो चाहिँ अनप्रेडिक्टेबल रेनफलले गर्दाखेरिमा हार्भेस्ट चाहिँ म्यासिभ लस भयो भनेदेखि त के भयो त्यो भन्दाखेरिमा चाहिँ एकदम त्यसले सस्टेनेबिलिटी मेन्टेन गर्न सक्छ के। तर एट द सेम टाइम इफ यु आर अवेर अफ दिस क्लाइमेट चेन्ज, अनि अब अहिले त के छ भन्दाखेरिमा चाहिँ पूर्वानुमान भन्छ नि हैन, डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेटेरोलोजीको चाहिँ जुन एउटा इन्फर्मेसन शेयरिङको कुरा छ, त्यसले गर्दाखेरिमा अब 2 दिन 1 हप्ता पानी पर्छ भनेपछि तपाईले 1 हप्ता अगाडि नै हार्भेस्ट गर्न सक्नुहुन्छ भनेपछि तपाईले त्यो मेन्टेन गर्न सक्नुभयो नि त। हो त्यस्तो एकदमै स्ट्रेसेस लाई चाहिँ धानेर अघि बढ्ने हो भने चाहिँ अघि बढ्न सकिन्छ। त्यो फार्मलाई अघि लैरहनु भएको छ भनेदेखि यु हेभ मेन्टेन द्याट सस्टेनेबिलिटी भन्न सकियो। अब इक्विटेबिलिटी चाहिँ केसँग सम्बन्धित भयो त, पपुलेसनको सेयरिङसँग सम्बन्धित भयो। यसमा अहिले पछिमा आउँछु। अब यो चाहिँ हेर्नुस् त, तीनटैमा इल्डको कुरा थियो वाइ एक्सिसमा हेर्दाखेरिमा, अनि यता इक्विटेबिलिटीमा आउँदाखेरिमा चाहिँ प्रपोर्सन अफ पपुलेसन भनेको छ र यतापट्टि इन्कम भनेको छ। इक्वल सेयरिङ भयो कि भएन तपाईको एग्रो इकोसिस्टमको प्रोडक्टबाट भन्ने कुरा चाहिँ के हो त, इक्विटेबिलिटी हो। त्यही भएर तपाईहरुलाई अलिकति इक्जाम्पल, बेसिकली फ्रम योर एक्जाम पोइन्ट अफ भ्यू, अब सस्टेनेबिलिटी व्हाट आर द प्रोपर्टिज अफ एग्रो इकोसिस्टम भन्दा पनि हाउ डु यु थिंक यु क्यान मेन्टेन सस्टेनेबिलिटी अफ एन एग्रो इकोसिस्टम भनियो भनेदेखि तपाईको चाहिँ के छ त, सक स्ट्रेसेसहरुसँग हामी चाहिँ के हुनु पर्यो, कोप गर्न सक्नु पर्यो। हामी अलरेडी रेडी भएर बस्नु पर्यो। अनि हियर कम्स द इम्पोर्टेन्स अफ डिफरेन्ट काइन्ड्स अफ सब्सिडी एन्ड अवेरनेस प्रोग्राम एन्ड ट्रेनिङ्स फ्रम गभर्नमेन्ट एन्ड अदर साइड टु द फार्मर्स। अब जसलाई चाहिँ फलामियमको ट्रिटमेन्ट थाहा थियो, जसलाई चाहिँ हाउ टु ट्रिट देम हैन भन्ने कुरा थाहा थियो, त्यसको रिस्क आउन सक्छ है भनेर जो चाहिँ अवेयर थियो, उनीहरुको हार्भेस्ट केही हदसम्म राम्रो भएको हुन सक्छ एज कम्पेयर टु द वान हु इज कम्प्लिटली अनअवेयर अफ द्याट रिस्क हैन। भनेपछि सस्टेनेबिलिटीको कुरा चाहिँ कहाँनिर आउँछ। अब सस्टेनेबिलिटी केले ड्राइभ गर्ने भयो त, अब भन्दाखेरिमा स्टेबिलिटीले ड्राइभ गर्ने भयो। स्टेबिलिटीलाई प्रोडक्टिभिटीले अनि सस्टेनेबिलिटीलाई स्टेबिलिटीले। त्यही भएर यो चाहिँ के हो त, सस्टेनेबिलिटी भन्ने बित्तिकै दिग हो। तपाईहरुलाई थाहा छ, तपाईको सस्टेनेबल फार्म भयो भने चाहिँ के भयो त, तपाईलाई अहिले पनि मजाले युज गर्न सक्नुहुन्छ, तपाईको जेनेरेसनहरुले पनि युज गर्न सक्छ भने जस्तै। सस्टेनेबल भएन भने तपाईले मन लाग्दै पेस्टिसाइड, हामीले किन पेस्टिसाइड इज एब्सोल्युटली चाहिँ के त भन्दाखेरिमा चाहिँ
वी डोन्ट वान्ट पेस्टिसाइड भन्ने खालको लाइन अथवा अर्ग्यानिक फार्मिङ अथवा चाहिँ कन्जर्भेसन एग्रिकल्चरको चाहिँ किन चाहिँ इम्पोर्टेन्स रह्यो त भन्दाखेरिमा चाहिँ फार्म चाहिँ डिग्रेड हुनबाट बचाउनको लागि अहिले मजाले पेस्टिसाइड हाल्नुहुन्छ त्यसको नन टार्गेट स्पेसिसको असर त्यसमा चाहिँ के अरे डाइभर्सिटी अफ बेनिफिसियल इन्सेक्ट्स जुन हुन्छ तिनीहरूको चाहिँ डाइभर्सिटी घट्ने चाहिँ रिस्क त्यस्तै गरेर सोइलको क्वालिटी रिस्क छ नि त थुप्रै कुरा अनि अहिले चाहिँ यो रियलाइजेसन हुँदैछ द्याट्स वाइ वी डु हेभ द्याट सस्टेनेबल डेभलपमेन्ट गोल्समा सस्टेनेबिलिटीको कुरा हरेक कुरामा सस्टेनेबल भनेर अहिले एकदम भनिन्छ नि भनेपछि पिपल इन्क्रिज होइन के अरे पपुलेसन इन्क्रिज अनि त्यसले गर्दाखेरिमा डिमान्ड इन्क्रिज त्यसले गर्दाखेरिमा ऱ्यापिड युज अफ चाहिँ इकोसिस्टम एग्रो इकोसिस्टम अनि त्यसमा बढी इल्ड चाहियो भनेर मन लाग्दै गर्न थाल्यो भनेदेखि आवर जेनेरेसन सफर्स भन्ने कुराको रिस्क हो नि त अनि त्यसलाई मिट गर्नको लागि चाहिँ वी डु थिङ्क अफ सस्टेनेबिलिटी र सस्टेनेबिलिटीमा इन कन्ट्रास्ट टु स्टेबिलिटी सस्टेनेबिलिटी भनेको चाहिँ एकदमै मेजर सक्स मेजर डिस्टर्बिङ फोर्सहरू आएर चाहिँ हाम्रो प्रोडक्सनमा चाहिँ इम्प्याक्ट पार्ने कुरा भयो होइन त्यही भएर अब हेर्नुहोस् है सेलिनिटी टक्सिसिटी इरोजन अनि इन्डेप्थनेस अर डिक्लाइनिङ मार्केट डिमान्ड अब तपाईँले चाहिँ अब यो इरिगेसन गर्ने भन्छ इरिगेसनको चाहिँ प्रोपर इरिगेसन फेसिलिटी चाहियो भन्छ फेरि त्यहाँनिर पनि के हुन सक्छ त सेलिनाइजेसन प्रब्लम हुन सक्छ होइन टक्सिसिटी पेस्टिसाइडको टक्सिसिटी इफेक्ट हुन सक्छ तपाईको चाहिँ प्रोपर चाहिँ तपाईले स्ट्रक्चर गर्नु भएको छैन भनेदेखि इरोजन आइदर इट बी रेन इरोजन अर विन्ड इरोजनको कुरा हुन सक्छ द्याट्स वाइ हामीले पहिला भन्यो नि एग्रो फरेस्ट्रीमा चाहिँ हामीले विन्ड ब्रेक्सहरू लगाउन सकियो होइन त्यसै गरेर चाहिँ हामीले क्यानोपीले चाहिँ रेन स्प्ल्यासहरू चाहिँ बाट बचाउन सकियो सोइल टप सोइल लस हुनबाट जोगाउन सकिन्छ भन्ने कुरा हो नि त त्यही भएर डिस्टर्बेन्स may be caused by a shock relatively large and unpredictable disturbing force which has the potential of creating an immediate large disturbance or perturbation हैन एकदम ठुलो चाहिँ एउटा के गर्न सक्छ त यसले प्रब्लम क्रिएट गर्न सक्छ फार्ममा त्यस्ता खालका फोर्स भने नि तपाईको इन्भेजिभ विड्स होलान् तपाईको चाहिँ स्पेसिसहरु होलान् पेस्ट आउटब्रेक होला हैन त्यसै गरी अस्ति आयो नि त लोकस्ट हैन त्यसको एट्याकले पनि अब एग्रिकल्चर चाहिँ के अरे ल्यान्ड चाहिँ खतम हुने भयो भनेर चाहिँ कति ठुलो चाहिँ ह्याभक भयो भनेपछि यस्तो केसमा पनि यस सकलाई चाहिँ हामीले कोप गरेर हामी अघि चाहिँ बढ्न सक्छौं भनेदेखि अनि हामी वी आर मेन्टेनिङ सस्टेनेबिलिटी त्यसै गरेर ड्रट फ्लड अहिले के छ भन्नुहुन्छ भनेदेखि मैले भने नि त कति ठाउँ चाहिँ के अरे अनप्रोडक्टिभ भयो बिकज अफ द ड्रट हैन भन्छ त्यहाँनेरि त एकदमै ठुलो चाहिँ फल डाउन भयो नि त इन द सस्टेनेबिलिटी ग्राफमा त ड्रटले गर्दाखेरिमा प्रोडक्सन जेरो हैन अनप्रोडक्टिभ भयो ल्यान्ड त्यसै गरेर चाहिँ अनएक्सपेक्टेड रेनफलले गर्दा हार्भेस्ट भएन हैन हार्भेस्टमा चाहिँ असर गर्यो त्यसै गरेर न्यू पेस्ट अथवा सडन राइज इन एन इनपुट प्राइस हाइक हो नि त हामीले इनपुटमा हामीले चाहिँ क्यापिटलको कुरा गरिरहेको छौं हैन भनेपछि एकदमै प्राइस हाइक छ भनेदेखि त्यही अनुसारले चाहिँ हामीले इनपुट्सहरु चाहिँ ल्याउन नसक्ने सक्छौं त्यसले गर्दाखेरिमा के हुन्छ त प्रोडक्टिभिटी चेन्ज हुन्छ बिकज अफ दिस स्ट्रेसेस एन्ड सक्स प्रोडक्टिभिटी चेन्जेस एन्ड बिकज अफ द प्रोडक्टिभिटी चेन्ज देयर त्यहाँनिर के हुन्छ त स्टेबिलिटीमा असर गर्छ अनि त्यसपछि तपाईको सस्टेनेबिलिटीमा है त्यही भएर सस्टेनेबिलिटी दस डिटरमाइन्स द पर्सिस्टेन्स अर ड्युरेबिलिटी अफ एन एग्रो इकोसिस्टम प्रोडक्टिभिटी अन्डर नन अर पोसिबल कन्डिसन तपाईको चाहिँ के छ त भन्दाखेरिमा चाहिँ पोसिबल कन्डिसनमा अब के हुन सक्ला त अब त यस्तो भयो त्यही भएर अहिले क्लाइमेट इन्फर्मेसनहरु तपाईको चाहिँ के अरे द्याट इज भेरी इम्पोर्टेन्ट स्पेशली फर फार्मर्स हैन त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अब यहाँनेरि इट इज अ फंक्शन अफ द इन्ट्रिन्सिक क्यारेक्टरिस्टिक्स अफ द एग्रो इकोसिस्टम भनेको छ हैन सस्टेनेबिलिटी अफ द नेचर एन्ड स्ट्रेन्थ अफ स्ट्रेस एन्ड सक्स टु व्हिच इट इज सब्जेक्ट
and of the human inputs that may be introduced to counter these stresses and so on. मैले भने नि अब हामीले सस्टेनेबिलिटी गेन गरिराख्न सस्टेनेबिलिटी गेन गर्न अथवा मेन्टेन गर्न के गर्नु पर्यो त we should have that extra input के extra input भन्ने बित्तिकै फेरि सम्झिनुस् इनपुट भन्ने बित्तिकै what are the things that have structured your agro ecosystem त्यो सबै इनपुट्स हो तपाईले के दिनु भएको छ एग्रो इकोसिस्टममा हैन भनेपछि अवेरनेस के रे टेक्नोलोजीको कुरा अनि त्यसपछि अवेरनेस र तपाईको चाहिँ डिसिमिनेसनको कुराहरु नलेजको कुरा साथसाथै चाहिँ क्यापिटलको कुरा आउँछ नि त हो त्यो हामीसँग एक्स्ट्रा हुनु पर्यो दैट्स व्हाई अहिलेको टाइममा when we talk much about sustainable agriculture and sustainability हामीले बोलेर मात्रै हुँदैन हामीले यति भनेर मात्र हुन्न के we should be able to make farmers हैन we should be able to make farmers able to cope these stresses and shocks and for that उनीहरुलाई के गर्नु पर्यो त we should empower them with the extra inputs this is very important and here comes the importance of proper knowledge dissemination and awareness का कुराहरु आउँछ ओके न जस्तो मैले अघि भने नि त तपाईलाई चाहिँ सबै थाहा छ अवेयर हुनुहुन्छ अनि हाम्रो मकै बालीबाट चाहिँ एकजना सर हुनुहुन्छ उहाँले चाहिँ यो फलामियमलाई कन्ट्रोल गर्ने मेथड भनेर कति भिडियोहरु गराइरहनु भएको हुन्छ नि हो त्यो कन्ट्रोल गर्ने तपाईसँग अवेयर हुनुहुन्छ तपाईको फ्यामिली अवेयर छ तर कुनै फ्यामिली हुन सक्छन् जो दे डु नट नो एनीथिङ अबाउट दिस यु नो पोसिबल आउटब्रेक्स अनि उनीहरुले एउटा स्टेबल मेन्टेन गरिराखेको यसमा चाहिँ यस्तो सक आइदिएपछि प्रोडक्सन फल तपाईको चाहिँ के हुन सक्छ त मोरलेस स्टेबल मेन्टेन हुन सक्छ स्टेबिलिटी मेन्टेन हुन सक्छ मान्छे हामीलाई के चाहियो त एक्स्ट्रा इनपुट चाहियो दिस इज ऑल व्हाट वी नीड अब युबिक्विटस इनपुट इज सब्सिडी भने मैले भने नि सब्सिडी त फार्मर्सलाई सब्सिडी दिने भन्छ नि अब इन फर्म अफ फर्टिलाइजर एप्लिकेसन हुन सक्ला अथवा इन्टेन्डेड टु काउन्टर द स्ट्रेस अफ रिपिटेड हार्वेस्टिङ हैन और सस्टेन अनि के रे और के हुन सक्ला त अरु नलेज अरु चाहिँ हामीले दिने चाहिँ अवेयरनेस अथवा चाहिँ कुनै टुल्स छ भनेदेखि टुलहरु हैन मेसिनरीज टुल्स मा चाहिँ सब्सिडी दिन सकियो चाँडै हार्वेस्ट गर्नुपर्छ है अब चाहिँ मौसम अलिकति बिग्रिन्छ भन्ने खालको नलेज शेयर गर्न सकियो भनेदेखि उनीहरुले त्यो गर्छन् भनेपछि फार्मर्स फ्रेन्डली टेक्नोलोजी एन्ड नलेज फार्मर्स फ्रेन्डली टेक्नोलोजी एन्ड नलेज चाहिँ फार्मर्सहरुलाई एक्स्ट्रा दिएर उनीहरुलाई चाहिँ सस्टेनेबिलिटी मा हामीले लान सकिन्छ उनीहरुको फार्मलाई सस्टेनेबल गराउन सकिन्छ until and unless we do not give this extra input whatever it is त्यो त्यसमा चाहिँ के हुन्छ सस्टेनेबिलिटी ब्रेक हुन्छ another common form of input is a control agent for example a pesticide to counter pest or disease attack हैन त पेस्टिसाइड तपाईको चाहिँ अब हामीले आईपीएम टेक्नोलोजी भन्छ अहिले डिफरेंट मेथड्स अफ पेस्टिसाइडलाई डिस्करेज गरेर अरु मेथडले चाहिँ के गर्ने त कन्ट्रोल गर्ने फिल्डलाई भनिन्छ नि त भन्दाखेरिमा तपाईको जुन वे हुन सक्छ त्यो चाहिँ उनीहरुलाई अवेयर गर्न सक्नु पर्यो के अथवा यति बेला यो किरा अथवा यो रोगको चाहिँ डर छ म अब माइक्रो क्लाइमेटिक कन्डिसन चेन्ज हुँदैछ यस्तो रोग छ तपाईहरुसँग यो चाहिँ के रे के भन्छ हुनु पर्यो हैन यु हैव दिस तपाईले यो मकै लाउँदै हुनुहुन्छ भनेदेखि मकै लाउनु अगाडि नै भन्नु पर्यो पछि भनेर त काम भएन नि त भनेपछि राइट टाइममा राइट इन्फर्मेसन शेयरिङ हुन जरुरी छ भन्ने कुरा हो मकै लाउँदै हुनुहुन्छ मकै अगाडि नै चाहिँ अब यस्तो यस्तो आउन सक्छ भनेर त्योसँग त्यसको सोल्युसनहरु चाहिँ इज एक्स्ट्रा इनपुट हामीले दिन सक्नु पर्यो अनि बल्ल सस्टेनेबिलिटी हुन्छ अब मैले तपाईहरुलाई यहाँ भने तपाईले घरमा गएर भन्नु होला अब घरमा सुनेर मात्र भएन तपाईको लोकल गभर्नमेन्ट छ हैन त्यसपछि त्यहाँनेरि चाहिँ अब यहाँनेरि सब्सिडी एउटा युबिक्विटस इनपुट भनेको सब्सिडी त्यस्तै भने हैन नि त फार्मर्सलाई यस्ता यस्ता कुरामा दिने सब्सिडी सो दैट फार्म चाहिँ एउटा मेन्टेन होस् भन्ने कुरा त्यही भएर फ्रिक्वेन्ट पेस्टिसाइड एप्लिकेसनले चाहिँ मे एलिसिट पेस्टिसाइड रेसिस्टेन्स एन्ड हेन्स ग्रोइङ पेस्ट अट्याक अब पेस्टिसाइड स्प्रे गरिरहनु भनेर हामीले भन्न चाहिँ के गर्नु पर्यो छोड्नु पर्यो त्यसको अल्टरनेटिभ्स हो कुनै एकदमै टु हार्ड टु कन्ट्रोल र त्यसको एउटा लिमिट हैन रिकमेन्डेड चाहिँ एउटा डोज होला रिकमेन्डेड एउटा चाहिँ
क्वान्टिटी होला एकदम टु हार्ड टु कन्ट्रोल को लागि चाहिँ वी क्यान सजेस्ट तर we are supposed to search alternatives other methods of pest control so as to maintain that stability. त्यही भएर प्रोडक्टिभिटीले स्टेबिलिटीले चाहिँ सस्टेनेबिलिटी चाहिँ गाइड गर्ने कुरा भयो. यसमा टाइम र यील्डको कुरा छ सबैमा हैन तर खाली सक र उसको कुरा छ. प्रोडक्टिभिटीमा इनपुट्सको कुरा इम्पोर्टेन्ट भयो. इनपुट त सबैमा इम्पोर्टेन्ट हुन्छ तर इनपुटको आधारमा प्रोडक्सन कति भयो भनेर हामीले हेर्न सकिने भयो. अनि त्यो प्रोडक्सन चाहिँ कतिको चाहिँ स्टेबल भयो त थ्रु आउट द इयर्स भन्ने कुरा स्टेबिलिटी भयो. अनि त्यसमा चाहिँ भेरिएसन इन प्रोडक्सन हेर्ने कुरा भयो. त्यही भएर सिबी अघि भन्यो कोफिसिएन्ट अफ भेरिएसन. त्यसै गरेर अर्को भनेको चाहिँ के भयो त अब सस्टेनेबिलिटी भयो. त्यो स्टेबिलिटीले ड्राइभ गर्छ र सस्टेनेबिलिटीमा चाहिँ हामीले एक्स्ट्रा एफोर्ट लाउनु पर्यो. एक्स्ट्रा एफोर्ट चाहिँ दिनु पर्यो कि हाम्रो फार्मलाई स्टेबल गराउन. त्यो भनेको आइदर फर द पेस्ट कन्ट्रोल हुन सक्ला अर विट कन्ट्रोल हुन सक्ला अर चाहिँ तपाईको चाहिँ एकदम प्राइस हाइक छ भनेदेखि चाहिँ अब मनी नै चाहिँ ग्रान्ट मनी नै दिने हो कि एज अ सब्सिडी हो. त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो. अब इक्विटेबिलिटी भन्दै गर्दाखेरिमा इक्विटेबिलिटी चाहिँ के छ त इभननेस अफ डिस्ट्रिब्युसन अफ प्रोडक्टिभिटी अफ द एग्रो इकोसिस्टम अमङ द ह्युमन बेनिफिसियरीज. अब यो सबै कन्ज्युमर ह्युमन बेनिफिसियरीजहरुमा चाहिँ इभननेस अफ डिस्ट्रिब्युसन छ कि छैन भन्ने कुरा हो. यो पनि धेरै जस्तै प्रोडक्टिभिटी डिफरेन्ट इनपुटमा मेजर भने जस्तै इक्विटेबिलिटी चाहिँ के गर्छ त रिफर टु द डिस्ट्रिब्युसन अफ द टोटल प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस अफ एन एग्रो इकोसिस्टम अन्डर कन्सिडरेसन. फिल्डको हेर्ने हो कि फार्म लेभलमा हो कि भिलेजमा हो कि नेसनल लेभलमा इक्विटेबिलिटीको कुरा हुन्छ कि हैन. यसमा इक्जाम्पल तपाईहरुले भनेपछि अझै क्लियर हुनुहुन्छ तपाईहरु. जस्तै बेनिफिसियरी भनेको को पनि हुन सक्छ. एउटा त्यही फार्म हाउस होल्ड हुन सक्छ अथवा मेम्बर्स अफ अ भिलेज हुन सक्छ अर नेसनल पपुलेसन नै हुन सक्छ. इट्स अल अबाउट शेयरिङ योर प्रोडक्ट्स. इज देयर इभननेस इन शेयरिङ द प्रोडक्ट्स अर व्हाट भन्ने कुरा हो. यो अघि स्लाइड हेर्नुमा हैन. जस्तै मैले यहाँ तपाईहरुलाई इक्विटेबिलिटीको कुरा गरिहालौं हैन. अब यो चाहिँ के हो त के भनियो त भन्दाखेरिमा इभननेस इन प्रोडक्सन शेयरिङ अफ प्रोडक्सन भनौं न. अझ त्यो त्यहाँनेरि चाहिँ तपाईको चाहिँ डिस्ट्रिब्युसन अफ एग्रिकल्चर प्रोडक्ट्स अर इनपुट चाहिँ इन्कम चाहिँ कतिको इभनली डिस्ट्रिब्युट छ भनेर भन्छ. लो कोफिसिएन्ट अफ भेरिएसन फर द डिस्ट्रिब्युसन एमङ हाउस होल्ड इन्डिकेट्स अ हाई डिग्री अफ इक्विटेबिलिटी हैन. तपाईको शेयरिङ चाहिँ भेरिएसन चाहिँ कम छ भनेदेखि इक्विटेबिलिटी त हाई हुने भयो नि त विदिन द फ्यामिली मेम्बर्स पनि. अब इक्विटेबिलिटी मे बी एसेस्ड विथ रेस्पेक्ट टु द डिस्ट्रिब्युसन अफ एग्रिकल्चरल प्रोडक्ट्स or with respect to access to inputs such as land, capital or technical information. हैन भनेको के भन्दाखेरिमा चाहिँ तपाईको चाहिँ एग्रिकल्चरल प्रोडक्ट्स को डिस्ट्रिब्युसन कसरी भएको छ त्यहाँ पनि हेर्न सकिन्छ. अर तपाईलाई चाहिँ एक्सेस टु रिसोर्सेस भनेको एक्सेस टु इनपुट्स त्यहाँ पनि हेर्न सकिन्छ. इनपुट एन्ड आउटपुट दुईटैमा हामीले इक्विटेबिलिटी चाहिँ हेर्न सकियो. अब यहाँनेरि चाहिँ हेर्नुस् है एउटा इक्जाम्पल हेरेपछि तपाईहरु एकदम क्लियर हुनुहुन्छ. जस्तै फ्रुट फार्मर्सहरु छ. फ्रुट फार्म भिलेजमा फ्रुट फार्मर्सहरुको चाहिँ मे हेभ इक्वल ल्यान्ड होल्डिङ्स भनेको हाई इक्विटेबिलिटी फर इनपुट्स. उनीहरुसँग इक्वल छ के ल्यान्ड होल्डिङ इक्वल छ भनेदेखि त्यो ल्यान्ड चाहिँ एउटा इनपुट हो नि भनेपछि हाई इक्विटेबिलिटी फर इनपुट भयो. बट भेरी डिफरेन्ट इन्कम्स लो इक्विटेबिलिटी फर प्रोडक्सन हैन. अब के भयो त तपाईको 1-2 कट्ठामा फलफूल लायो 2 कट्ठामा फलफूल लायो बराबर तर उनीहरुको आम्दानी के भयो त त्यो फलफूल बेचेर डिफरेन्ट आम्दानी भयो डिफरेन्ट इन्कम चाहिँ यदि भयो भनेदेखि त्यो लो इक्विटेबिलिटी फर प्रोडक्सन. अब हाई र लो कसरी हुन सक्छ त बढी र घटी भन्दा जसले चाहिँ धेरै इन्कम पायो उसँग चाहिँ कुनै कन्ट्र्याक्ट फार्मिङ हुन सक्ला. उले चाहिँ हाई पेइङ अर्बन मार्केटसँग चाहिँ पहिले कन्ट्र्याक्ट गरेको हुन सक्छ कि आई एम गोइङ टु ह्याभ दिस फ्रुट इन माई अर्चार्ड हैन. अनि उनीहरुसँग त्यसरी कन्ट्र्याक्ट गरेर सेल गरेर उले पहिले कन्ट्र्याक्टको पैसा चाहिँ उले पाएर धेरै पाएको हुन सक्छ.
तर अर्को फार्मरमा के हुन सक्छ त भन्दाखेरिमा लोकल मार्केट प्राइसमा डिपेन्ड भयो। उसले कन्ट्र्याक्ट गर्दाको प्राइस त धेरै थियो अनि यो फ्लक्चुएसन प्राइस म्याटर्स भन्यो नि, अनि उसले अब त्यो आकारबाट उसले चाहिँ सेल गर्दाखेरिमा लोकल मार्केट प्राइस चाहिँ कम थियो भनेदेखि उसले त कम पैसा पायो नि त। भनेपछि अब हामीले एग्रो इकोसिस्टम मेन्टेन गर्दै गर्नु भनेको चाहिँ तपाईको इक्विटेबिलिटी मेन्टेन गर्ने कुरामा we need to be very clear and clever enough for proper sale of the products है। त्यही भएर चाहिँ अब यो यो चाहिँ के भयो त भन्दाखेरिमा त इनपुट सँगै थियो, उनीहरूले उति नै सबै लेबरहरू सबै बराबर गरेको थियो, तर उनीहरूको प्रोडक्ट सेल गर्दाखेरिमा चाहिँ डिफ्रेन्ट इन्कम भयो नि त। भनेपछि द्याट इज नट इक्विटेबिलिटी इन चाहिँ प्रोडक्सन। तपाईँको इनपुटमा होइन आउटपुटमा चाहिँ यहाँ इक्विटेबिलिटी चाहिँ भएन भन्ने कुरा हो। त्यही भएर अब त्यसै गरेर एक्सेस टु इनपुट्स मे बी मोर इक्वल विथ रेस्पेक्ट टु सम मेजर्स अफ प्रोडक्सन देन इट इज फर अदर। हेर्नुहोस् है, एक्सेस टु इनपुट अघि चाहिँ आउटपुटको कुरा भयो, अब इनपुटको कुरामा इफ अल हाउसहोल्ड्स हेभ सिमिलर क्वान्टिटिज अफ ल्यान्ड्स देयर अपर्च्युनिटिज फर सबसिस्टेन्स फुड प्रोडक्सन मे बी करस्पोन्डिङली सिमिलर होइन। उति नै ल्यान्ड छ भनेदेखि उनीहरूको सबसिस्टेन्स फुड प्रोडक्सनको लागि चाहिँ अपर्च्युनिटी सिमिलर हुने भयो, अनि इक्विटेबिलिटी फर फुड प्रोडक्सन हाई हुने भयो। तर इफ दे भ्यारी इन देयर एक्सेस टु क्रेडिट, टेक्निकल इन्फर्मेसन अर कमर्सियल मार्केट्स, इक्विटेबिलिटी फर क्यास प्रोडक्सन मे बी लो। यहाँनिर के भयो त भन्दाखेरिमा इनपुट लिनको लागि चाहिँ यदि युनिफर्म भएन भने होइन, इभननेस इन चाहिँ एक्सेस टु दि रिसोर्सेस, इनपुट रिसोर्सेस भएन भने त उनीहरूले फेरि उनीहरूको आउटपुट पनि त्यही अनुसार चाहिँ फ्लक्चुएट गर्छ, त्यही अनुसार घट्छ। भनेपछि एक्सेस टु इनपुटमा पनि के हुन्छ त डिपेन्ड हुने भयो। भनेपछि यो फेयरली डिस्ट्रिब्युसन छ कि छैन त भन्ने कुरा हो के। त्यही भएर फर द प्रोपर्टिज अफ एग्रो इकोसिस्टम नो सिंगल मेजर इज करेक्ट। हामीले पैसा भन्छ, हामीले चाहिँ ल्यान्ड भन्छ होइन, त्यो खासमा के हो त भन्दाखेरिमा पर्टिकुलरली त्यही भनेर भन्नु चाहिँ द्याट्स नट करेक्ट। मोर देन वान मेजर मे बी निडेड and different measures are appropriate for different circumstances। अब circumstances हेरेर different measures चाहिँ appropriate हुन सक्छ। हामीले properties of agro ecosystem हेर्दाखेरिमा मेजर हामीले के भने त के अरे प्रोडक्टिभिटी यिनीहरू प्रोपर्टिज हो, त्यो प्रोपर्टिजलाई ड्राइभ गर्ने कुरा चाहिँ धेरै छन्, धेरै इनपुट रिसोर्सेसहरूले ड्राइभ गर्छ। त्यसको चाहिँ के अरे आउटपुट प्रोडक्ट्स, त्यसको मार्केट सेल सबैले चाहिँ एउटा ड्राइभ गर्ने भएको भएर इट्स बेटर टु बी मोर स्पेसिफिक while comparing the agro ecosystem or while assessing the efficiency of agro ecosystem। त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरिमा इम्पोर्टेन्ट कुरा त्यहाँनिर आउँछ के। अब यहाँनिर तपाईँहरूलाई के लाग्छ कि रेन फेड सिस्टम छ अनि हाम्रो चाहिँ इरिगेटेड सिस्टम छ। अब रेन फेडमा भन्दा इरिगेटेड सिस्टममा प्रोडक्टिभिटी के हुन्छ? तपाईले एउटा स्लाइड देख्दै हुनुहुन्छ अहिले। हेलो, लोड भएको छैन? अघिसम्म त भएको थियो नि होइन सेयर? यो पनि आउँदै होला, मैले यो सरसर माथि सारेँ त्यही भएर होला। रेनफेड जस्तै हामीले हाइपोथेटिकल एउटा एग्रिकल्चरल टेक्नोलोजीमा प्रोपर्टिज हेऱ्यो भनेदेखि तपाईँको रेनफेडमा भन्दा इरिगेटेडमा के हुन्छ त प्रोडक्टिभिटी हाई हुन सक्छ। प्रोडक्टिभिटी हाई हुँदै गर्दा स्टेबिलिटी पनि हाई हुन सक्छ। तर बिकज अफ दि सालिनाइजेसन एन्ड अदर तपाईँको चाहिँ कन्फ्लिक्ट हुन सक्ला होइन इरिगेसन सिस्टम डिस्ट्रिब्युसनमा, त्यसले गर्दाखेरिमा चाहिँ कम्युनिटी बिचमा कन्फ्लिक्ट हुन सक्छ नि त। अनि त्यसले गर्दाखेरिमा अनि सस्टेनेबिलिटी चाहिँ फेरि इरिगेटेडमा कम हुन्छ। त्यसै गरेर इक्विटेबिलिटी हेर्ने हो भनेदेखि रेनफेडमा त अब एज युजुअल त्यति हुन्छ अनि त्यसरी गर्छ भन्ने एउटा ट्रेन्ड बसिसकेकोमा चाहिँ इरिगेटेड आएपछि
तपाईको चाहिँ इक्विटेबिलिटी इन टर्म्स अफ शेयरिङ अफ इनपुट्स हैन इरिगेसन फेसिलिटी नै भनौं त्यसमा पनि चाहिँ के हुन सक्छ त चाहिँ प्रब्लम हुन सक्छ हैन त्यो हुने बित्तिकै त्यसको चाहिँ प्रोडक्ट आउटपुटमा पनि त्यसकै अनुसार फरक पर्न सक्छ भनेपछि इक्विटेबिलिटी पनि इरिगेटेडमा लो हुने भयो रेनफेडमा प्रोडक्टिभिटी एन्ड स्टेबिलिटी लो बट इन इरिगेटेड हाई एन्ड सिमिलरली रेनफेडमा इक्विटेबिलिटी र सस्टेनेबिलिटी हाई हुन सक्छ अनि इरिगेटेडमा चाहिँ त्यो दुईटा कम हुन सक्छ हैन त्यही भएर यो सबै हामीले एग्रो इकोसिस्टम भन्दै गर्दाखेरिमा सबै मिलाउनको लागि चाहिँ के छ भन्नुहुन्छ भनेदेखि इनपुट एक्सेस इनपुट रिसोर्सेस इनपुट भइसकेपछि अनि त्यो परफर्म भयो एग्रो इकोसिस्टम परफर्म गर्यो अनि त्यसबाट जुन आउटपुट आउँछ त्यसको पनि एउटा इक्विटेबल शेयरिङ एउटा फेयरनेस हैन त्यो भयो भने बल्ल चाहिँ सबै मेन्टेन हुन्छ अनि यो सबै पोइन्टलाई हेरेर एग्रो इकोसिस्टम कसरी परफर्म गरेको छ भन्न अलिकति भेग पनि हुन्छ अलिकति चाहिँ के हुन्छ त हैन गाह्रो पनि हुन्छ त्यही भएर हामीले स्पेसिफिकली यति लाउँदाखेरि यति भयो यति पैसा खर्च गर्दा यति आयो यति लेबर गर्दा यति भयो यतिको फर्टिलाइजर हाल्दाखेरिमा फर्टिलाइजर यो हाल्दाखेरिमा यस्तो आउटपुट आयो युरिया एकचोटि हाल्दा दुईचोटि हाल्दा तीनचोटि हाल्दा हैन भनेपछि चाहिँ यस्तो आयो भनेर हामीले स्पेसिफिकली भन्न सकियो भनेदेखि चाहिँ एउटा इनपुटको कन्सेप्ट एउटा एग्रो इकोसिस्टममा इनपुट एन्ड आउटपुटको कन्सेप्ट चाहिँ क्लियर हुन्छ यही इनपुट आउटपुटको यो जुन एउटा भिसियस भनौं न साइकल छ जुन एउटा एग्रो इकोसिस्टममा त्यहीँनेरि चाहिँ प्रोपर्टिजहरु चाहिँ रिभल्भ हुन्छ र आजलाई यति नै छ एक कुराको अझै पनि बढी इलाबोरेसन यु क्यान फाइन्ड इन दी ह्यान्ड्स आउट which I will provide later तर तपाईले कतै कतै पढ्दै गर्न पनि सकिहाल्नुहुन्छ यसैलाई अलिकति इलाबोरेटेड फर्महरु छन् एक्जाम्पलहरु होला एडिसनल हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईको प्रोपर्टिज अफ एग्रो इकोसिस्टम भनेपछि यति नै भयो अब भोलि त मेरो प्रोग्राम रहेछ भोलि म सब भ्याउँदिन किन हैन अब तपाईहरुलाई मैले भन्न खोजेको मसँग कसको नम्बर छ म हेर्छु यसलाई चाहिँ मैले मेसेज गर्छु र उले फ्लो गर्दै के रे जसलाई मैले पठाउँछु आई थिंक आई डु हैव नम्बर अफ शैलेश श्रेष्ठ अनि अरु पनि छ कि हेर्नुपर्छ है तपाईको सेभ गरेछ भने म उहाँलाई नै पनि पठाउन सक्छु अनि त्यो शेयर गर्नु होला अब दशैं अगाडि सन्डे मन्डे